नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेसनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्रीमा देउवा नियुक्त भएको झण्डै 3 महिनापछि मन्त्री परिषदलाई पूर्णता। आज 18 जना मन्त्री नियुक्त, केही मन्त्रीको जिम्मेवारी हेरफेर। पीक समयमा नचलाउने शर्त राखेर उद्योगलाई थप विद्युत दिइने, विद्युत आवश्यक भए तत्काल आवेदन दिन प्राधिकरणको आग्रह। नेपालमा कोरोना विरुद्ध खोप योग्य जनसङ्ख्याको 32%ले पूर्ण मात्रा खोप लगाए। काठमाडौँ उपत्यकामा पूर्ण मात्रा लगाउनेको सङ्ख्या 74% पुग्यो। अफगानिस्तानमा मस्तिष्कमा आत्मघाती आक्रमण, कम्तीमा 50 जनाको ज्यान गयो, 100 भन्दा धेरै घाइते। र पहिलो संस्करणको फुटसल लिगको उपाधि स्पोर्ट्स क्यासल पोखरालाई। आइपिएल क्रिकेटमा हैदराबाद र मुम्बई तथा बेङ्गलोर र दिल्लीको खेल चल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पुरा खबर। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्नुभएको छ। सत्तारूढ गठबन्धनमा सहभागी दलहरूलाई समेटेर प्रधानमन्त्री देउवाले मन्त्री परिषदलाई आज पूर्णता दिनुभएको हो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 18 मन्त्री नियुक्त तथा मौजुदा मन्त्री परिषदमा भएका केही मन्त्रीहरूको जिम्मेवारी हेरफेर समेत गर्नुभएको छ। नवनियुक्त 16 मन्त्री र 2 राज्य मन्त्रीहरूले आजै राष्ट्रपति भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। सरकार गठन भएको 88 दिनपछि देउवाले मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो। काङ्ग्रेसबाट ज्ञानेन्द्र बहादुर कार्कीलाई सञ्चार, सूचना तथा प्रविधि, दिलेन्द्र प्रसाद बडुलाई कानुन, न्याय तथा संसदीय मामिला, उमा रेग्मीलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, मिनेन्द्र रिजाललाई रक्षा र उमाकान्त चौधरीलाई खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको छ। यसअघि कानुन मन्त्री रहेका कार्कीले सञ्चार मन्त्रालयको जिम्मेवारी पाउनु भएको हो। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राज्यमन्त्रीकै रूपमा तानिएको छ। काङ्ग्रेसबाट यसअघि बालकृष्ण खाँड गृह र नारायण खड्का परराष्ट्र मन्त्री हुनुहुन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी गैर सांसद गजेन्द्र बहादुर हमालले पाउनु भएको छ। यस्तै नेकपा एकीकृत समाजवादीबाट प्रेम बहादुर आले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, कृष्ण कुमार श्रेष्ठ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, रामकुमारी झाँक्री शहरी विकास मन्त्री बन्नु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी विरोध खतिवडाले पाउनु भएको छ भने स्वास्थ्य राज्य मन्त्रीमा समाजवादीका भवानी प्रसाद खापुङ नियुक्त हुनुभएको छ। यस्तै प्रधानमन्त्री देउवाले नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेललाई शिक्षा विज्ञान तथा प्रविधि, शशि श्रेष्ठलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, महेश्वर जङ गहतराजलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। माओवादीबाट यसअघि अर्थमन्त्रीमा जनार्दन शर्मा र ऊर्जा मन्त्रीमा पम्फा भुसाल हुनुहुन्छ। त्यस्तै जनता समाजवादी पार्टी जसपाबाट रेणुकुमारी यादव भौतिक पूर्वाधार तथा यातायात, राजेन्द्र प्रसाद श्रेष्ठ सङ्घीय मामिला तथा सामान्य प्रशासन, राम सहाय प्रसाद यादव वन तथा वातावरण र महेन्द्र राय यादव कृषि तथा पशुपक्षी विकास मन्त्री नियुक्त हुनुभएको छ। यसैबीच पुनर्गठित मन्त्री परिषदको आजै बेलुका बसेको बैठकमा प्रधानमन्त्री देउवाले नागरिकको अपेक्षा अनुसार काम गर्न सबै मन्त्रीलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा बसेको बैठकमा बोल्दै प्रधानमन्त्री देउवाले उत्साह र इमान्दारिताका साथ काम गर्न निर्देशन दिनुभएको हो। बैठकले सरकारको प्रवक्तामा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई जिम्मेवारी दिने निर्णय गरेको छ। त्यसैगरी सार्वजनिक खर्चलाई मितव्ययी र प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078लाई स्वीकृत गर्ने निर्णय पनि गरेको छ। सरकारका प्रवक्ता कार्कीले नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालबारे प्रधान न्यायाधीशसँग जोडेर आएको समाचारमा कुनै सत्यता नरहेको बताउनु भएको छ। सरकारले सङ्घीय निजामती सेवा विधेयक 2075 संसदबाट फिर्ता लिएको छ। मन्त्री परिषदको असोज 19 गतेको बैठकले सङ्घीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने निर्णय गरेको थियो। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राखेको सङ्घीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने प्रस्ताव प्रतिनिधि सभाको बहुमतले स्वीकृत गरेको छ। विधेयक पारित नहुँदा प्रदेश सरकार
सरकारले प्रदेश निजामती सेवा सम्बन्धी कानून बनाउन पाएका छैनन्। त्यस्तै बैठकले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको समेत जिम्मेवारीमा रहेका प्रधानमन्त्री देउबाको तर्फबाट कानून मन्त्री कार्कीले प्रतिनिधि सभामा विचाराधीन रहेको रेलवे विधेयक 2076 फिर्ता लिन राष्ट्रिय सभाको सहमतिका लागि प्रतिनिधि सभाको सिफारिस प्राप्त गर्ने प्रस्ताव पनि बहुमतले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदले नाराबाजी गरेका थिए। प्रमुख प्रतिपक्षी दल एमाले निजामती सेवा विधेयक 2075 फिर्ता गरेर सरकारले गल्ती गरेको टिप्पणी गरेको छ। एमालेको संसदीय दलका उपनेता सुभाष नेमाङले संसदीय समितिमा समेत छलफल गरेर आएको विधेयक फिर्ता गरेर सरकारले बेठिक र उल्टो काम गरेको प्रतिक्रिया दिनुभएको हो। प्रतिनिधि सभाको अर्को बैठक असोज 25 गते सोमबार दिउँसो 2 बजे बस्ने भएको छ। बागमती प्रदेश सभाको 9औं अधिवेशन आउँदो आइतबारको लागि आह्वान भएको छ। प्रदेश प्रमुख यादवचन्द्र शर्माले 24 गते आइतबार दिउँसो 3 बजेका लागि प्रदेश सभाको अधिवेशन आह्वान गर्नुभएको हो। मुख्यमन्त्री अष्टलक्ष्मी साकेको अध्यक्षतामा गएको बुधबार बसेको मन्त्री परिषदको बैठकले प्रदेश सभाको 9औं अधिवेशन बस्ने निर्णय गरेर पठाए अनुसार बागमती प्रदेशका प्रमुखले संवैधानिक प्रक्रिया पूरा गरी बैठकको आह्वान गर्नुभएको बागमती प्रदेश सभा सचिवालयका सूचना अधिकारी सुन्दर पन्तले जानकारी दिनुभयो। 9औं अधिवेशनमा मुख्यमन्त्री साकेले विश्वासको मत लिनुहुनेछ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले 10 बुँदे सहमतिलाई निर्जीव ढङ्गले नबुझ्न आग्रह गर्नुभएको छ। उहाँले 10 बुँदे सहमतिलाई जीवन्त बनाउने र पार्टी विभाजनको विपक्षमा दृढतापूर्वक उभिने नेता कार्यकर्तालाई समेटेर पार्टीलाई अघि बढाउनु पर्ने बताउनुभयो। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले ललितपुरमा गरेको कार्यक्रममा उहाँले पार्टी विभाजनको विपक्षमा दृढतापूर्वक उभिएका क्रियाशील नेता कार्यकर्तालाई समेटेर लैजाँदा मात्रै 10 बुँदे सहमतिको जीवन्त कार्यान्वयन हुने दावी समेत गर्नुभयो। महासचिव पोखरेलले आर्थिक समृद्धि र विकासमा सघाउ पुर्याउने गरी थिङ्क ट्याङ्कको भूमिका निर्वाह गर्न पनि पार्टी निकट बुद्धिजीवीहरूलाई आग्रह गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत बढी माग हुने पिक आवर अर्थात् बिहान र बेलुकामा उद्योग नचलाउने शर्त राखेर औद्योगिक ग्राहकलाई तत्काल विद्युत उपलब्ध गराउने भएको छ। देशभित्र उत्पादित विद्युत बर्खाको समयमा खेर जाने अवस्था आएपछि प्राधिकरणले विद्युत खपत बढाउने अल्पकालीन योजना अन्तर्गत पिक समयमा प्रसारण तथा वितरण लाइन ओभरलोड भएमा नचलाउने शर्त राखेर उद्योगलाई विद्युत उपलब्ध गराउन लागेको हो। प्राधिकरणले थप विद्युत आवश्यक पर्ने उद्योगहरूलाई परिमाण खुलाएर तत्काल आवेदन दिन समेत आग्रह गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगीसँग छलफल गरी थप लोड आवश्यक परेमा तत्काल आवेदन दिन र 132 केबी प्रसारण लाइनबाट पनि विद्युत आपूर्ति लिन आग्रह गर्नुभयो। उद्योगहरूले अहिले 11 र 33 केबीबाट विद्युत आपूर्ति लिइरहेका छन्। 11 र 33 केबीको तुलनामा 132 केबीबाट आपूर्ति गरिने विद्युतको महसुल सस्तो छ। प्राधिकरणको अल्पकालीन योजना अन्तर्गत विद्युत माग गरेका उद्योगहरूलाई प्रसारण तथा वितरण लाइनको सुदृढीकरण तथा क्षमता विस्तार गरी तत्काल विद्युत दिने र निर्माणाधीन आयोजनाहरूको काम जतिसक्दो छिटो सम्पन्न गर्ने रहेको छ। दशैंको दोस्रो दिन आज देशभरिका शक्तिपीठ तथा दशैं घरहरूमा ब्रह्मचारिणी देवीको पूजा गरिएको छ। शक्तिपीठहरूमा आज बिहानैदेखि दर्शनार्थीको भिड लागेको थियो। नवरात्रका 9 दिनमा पहिलो दिन हिजो शैलपुत्रीको पूजा गरिएको थियो। यसैबीच दशैंमा गरिने घर आँगन लिपोत र सरसफाइमा रातो माटो र कमेरोको प्रयोग हराउँदै गएको छ। आधुनिक प्रविधि र घर समेत पक्की बन्न थालेपछि रातो माटो र कमेरोको प्रयोग गर्ने परम्परागत चलन हराउँदै गएको हो। बजारमा आयातित रङ किनेर घर रङ्ग्याउने चलन बढ्दै गएको छ। दशैंका लागि माटोको जोहो गर्ने र पोत्ने चलन हराउँदै गएको म्याग्दीको बेनी नगरपालिका 2 बगरफाँटका बाबुराम उपाध्यायले बताउनुभयो। दशैंका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्री खाद्यवस्तु बजारमा किनेर पाइने भएपछि मौलिकता नै नासिन थालेको हो। दशैं पहिलेको भन्दा महँगो र फरक बन्दै गएको ज्याम्रुक कोटका रामकृष्ण घिमिरेले बताउनुभयो। यस वर्षको दशैंमा कपडाको मूल्य 20% भन्दा धेरै महँगो भएको व्यापारीहरूले बताएका छन्। दशैंको लागि कपडा किन्ने ग्राहकको भिड नै लागेको भए पनि मूल्य धेरै भएकोले भिड अनुसार व्यापार कम भएको व्यापारीहरू बताउँछन्। यसअघि किनेको भन्दा धेरै महँगो भएपछि ग्राहकहरू निराश बनेर फर्कने गरेका छन्। दशैंलाई लक्षित गरेर ल्याइएका सामान नेपाल र चीन बीचको भन्सार नाकामै लामो समयसम्म रोकिँदा बजारमा अभाव भएको तथा भन्सारको मूल्याङ्कन पनि बढेको कारण महँगी बढेको व्यापारीहरूले बताएका छन्। सीधा कुरा प्रश्न विचार यो हो। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा कपिल वस्तुको कृष्णनगरमा फैलिएको झाडा पखाला बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले प्रधानमन्त्रीमा देउबा नियुक्त भएको झण्डै 3 महिनापछि मन्त्री परिषदलाई पूर्णता, आज 18 जना मन्त्री नियुक्त, केही मन्त्रीहरूको जिम्मेवारी हेरफेर, पिक समयमा नचलाउने शर्त राखेर उद्योगलाई थप विद्युत दिइने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडा पखाला अझै नियन्त्रणमा आउन सकेको छैन। गएको असोज 18 गतेदेखि कृष्णनगरको वडा नम्बर 3, 4, 7, 8, 9 र 12 मा झाडा पखाला प्रकोपकै रूपमा फैलिएको हो। झाडा पखालाका कारण बिरामी परेका मध्ये धेरैको शिवराज अस्पताल कृष्णनगरमा उपचार भइरहेको छ। केहीलाई सामान्य औषधि दिएर घरमै राखिएको छ, कतिपयको टेन्टमा राखेर उपचार भइरहेको छ। साथी जानुका दुवाडीले शिवराज अस्पतालका डाक्टर मुकेश चौधरीलाई झाडा पखाला प्रभावित क्षेत्रको पछिल्लो अवस्था के छ भनेर सोध्नु भएको छ। पछिल्लो अवस्था हेर्ने हो भने हिजो र आजकोमा कम्पेरिजन गर्ने हो भने हिजो राति चाहिँ बिरामी आउने संख्या अलिकति धेरै थियो। आज राति चाहिँ त्योभन्दा अलिकति कम आउनु भएको छ। यद्यपि बिरामी आउने क्रम चाहिँ रोकिएको छैन। यस्तो यो अब स्टेडी स्टेट सधैँ छैन कि एकछिन कन्स्टेन्ट हुन्छ, फेरि एकैचोटि हप्तै बढ्छ, फेरि कन्स्टेन्ट हुन्छ। मैले के बुझेको छु, यसो गाउँमाहरूमा बिरामीहरूलाई होल्ड गरेर राखेको हुन्छन्, सामान्य औषधिहरू गरेर राखेका हुन्छन्। खासमा यो झाडा पखाला फैलनुको कारण के रहेछ? अब हामीले बुझ्दा चाहिँ फिल्डमा कम्युनिटीमा जाँदा चाहिँ दूषित पानी नै रहेछ भन्ने अहिलेसम्म पत्ता लागेको छ। अब स्याम्पलहरू पनि पठाछन्, स्टुल स्याम्पल, पानीको स्याम्पल पनि पठाछन्। पानीको स्याम्पल हिजो टेस्ट रिपोर्ट आउँदा जुन गाउँ चाहिँ सबभन्दा बढी प्रभावित थियो कृष्णनगर नगरपालिकाको वडा नम्बर 7 को सुखरामपुर भन्ने गाउँ हो। त्यहाँबाट चाहिँ 5 वटा ह्यान्डपाइपको नलको पानीको स्याम्पल लिनुभएको छ हाम्रो ल्याबको साथीहरूले। त्यो अब पानी टेस्ट हुन जाँदा कोलिफर्म भन्ने ब्याक्टेरिया भेट्यो। कोलिफर्म भन्ने ब्याक्टेरिया भन्नाले कहीँ न कहीँ अब फिकल कन्टामिनेसनहरू अथवा अब दिशा पिसाब मिसिएको भन्ने कुरा बुझिन्छ। त्यसले यो चाहिँ मुहानमा नै भेटिएको कि पानीको धारामा यो मुहानमा भेटिएको। धाराको स्याम्पल पनि कलेक्ट गरेर टेस्ट गराउने प्लानमा छौँ। यो 40 फुट भन्दा कम भएको जुन त्यो स्याम्पल चाहिँ लिएको, त्यसमा चाहिँ यस्तो भेटिएको हो। कहिलेसम्म नियन्त्रणमा आइसक्ला के अनुमान गर्नुहुन्छ? अब नियन्त्रणमा आउन त हेर्नुहोस्, यो कन्स्टेन्ट सधैँ छैन कि यो नियन्त्रणमा कहिलेसम्म आउँछ भन्ने सकिन्न अहिले। किनभने हिजो पनि यसो साँझतिर अलिकति कन्स्टेन्ट थियो केसहरू होइन, तर फेरि राति बढ्यो। बाहिर पनि ट्रिटमेन्टहरू गराउँदै गरिरहेछन् मान्छेहरू लोकल सेन्टरहरूमा र गाउँ गाउँमा पनि। अब टोली प्रचालन जुन छ, सामान्य जीवनजलहरू र सिप्रोमेटोहरू बाँडिरहेको छ, त्यहाँबाट पनि सिरियस हुने बित्तिकै यहीँ पठाइदिन्छ। मलाई लाग्छ यो गाउँमा अलिकति बिरामी यस्तो होल्डिङ भन्छन् कि होल्ड गरेर राखेको हुनाले कतिखेर बढ्छ कतिखेर कम भइहाल्छ भन्न सकिने अवस्था छैन अहिले। अब यस्ता खालका प्रकोपहरू नफैलियोस् भनेर अरू ठाउँका मानिसहरूले पनि के कस्ता कुरामा ध्यान दिनु पर्ला? पानी चाहिँ अब उमालेर खानुपर्छ। अनि अब बासी खानेकुराहरू चाहिँ एकदम एभोइड गर्नुपर्छ, खाँदै नखाने। नलहरूको जुन सरसफाइहरू छ, मुहानहरू छ, छेउछाउमा सफा राख्ने गर्नुपर्छ। उहाँ हुनुहुन्थ्यो झाडा पखाला फैलिएको कपिलवस्तुको कृष्णनगरको शिवराज अस्पतालका डाक्टर मुकेश चौधरी। फेरि पनि खबरकै सिलसिला। पछिल्लो 24 घण्टामा 764 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 10,688 जनाको नमुना परीक्षण गर्दा 764 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सहित पीसीआर विधिबाट गरिएको परीक्षणमा 8,997 जना र एन्टिजेन विधिबाट गरेको परीक्षणमा 92,839 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,033 सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,74,173 जना पुगेको छ। थप 10 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। अहिलेसम्म 11,210 जनाले कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाएका हुन्। अहिले 15,614 जना सक्रिय संक्रमित रहेकोमा 313 जनाको आइसियु र 113 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच नेपालमा कोरोना विरुद्धको खोप लगाउने लक्षित जनसङ्ख्याको 32%ले पूर्ण मात्रा खोप लगाएका छन्। 18 वर्ष माथिका 2,17,56,763 जनालाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्य लिएकोमा अहिलेसम्म 69,62,164 जनाले पूर्ण मात्रा खोप लगाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 87,02,705 जनाले कम्तीमा पहिलो मात्रा खोप लगाएका छन्। यो लक्षित समूहको जनसङ्ख्याको 40% हो। काठमाडौँ उपत्यकामा लक्षित जनसङ्ख्याको 74% मानिसले पूर्ण मात्रा
पूर्ण मात्रा खोप 81% लगाएका छन् भने कम्तीमा एक मात्रा खोप, यसलाई एकपल्ट फेरि सुन्नु ल। काठमाडौँ उपत्यकामा लक्षित जनसङ्ख्याको 74% पूर्ण मात्रा र 81% मानिसले कम्तीमा एक मात्रा खोप लगाएका छन्। यसैबीच कोरोना भाइरस विरुद्ध कोभिसिल्ड खोप लगाएका व्यक्तिमा 63.3% र भेरोसेल लगाएकामा 72.4% रोग प्रतिरोधात्मक क्षमता अर्थात् एन्टिबडी पाइएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाका 1796 जनामा एन्टिबडी अध्ययन गरेको वरिष्ठ अनुसन्धान अधिकृत डाक्टर मेघनाथ धिमालले जानकारी दिनुभयो। कोभिसिल्ड लगाएका व्यक्तिमा खोप लगाएको धेरै समयपछि मात्र अनुसन्धान गरिएकोले भेरोसेलभन्दा कम प्रतिशतमा एन्टिबडी देखिएको भए पनि दुवै उत्तिकै प्रभावकारी रहेको उहाँले बताउनुभयो। बेलायतले नेपाललाई यात्राको रातो सूचीबाट हटाएको छ। अन्तर्राष्ट्रिय भ्रमण सम्बन्धी नियमित रूपमा हेरफेर गर्ने तालिका अनुसार बेलायत सरकारले नेपाल लगायत 47 देशलाई रातो सूचीबाट हटाएको हो। आउँदो सोमबारदेखि लागू हुने गरी बेलायतले नेपाललाई रातो सूचीबाट हटाएको हो। रातो सूचीबाट हटेसँगै कोभिड-19 विरुद्धको खोपको पूर्ण मात्रा लगाएकाहरू बेलायत जाँदा अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्ने छैन। कोरोना महामारीका कारण बेलायतले नेपाल सहित विश्वका धेरै देशलाई रातो सूचीमा राखेको थियो। दशैं तथा तिहारको मुखमा नेपाललाई रातो सूचीबाट हटाएपछि ट्राभल व्यवसायीहरू पनि उत्साहित भएका छन्। बाँकेमा घरेलु हिंसामा परेर ज्यान गुमाएका ननकुन्नी धोबी र निर्मला कुर्मीको हत्यारालाई कारबाहीको माग गर्दै पीडित परिवार नेपालगञ्जदेखि काठमाडौँसम्म पैदल आई धरना बसेको छ। धोबी र कुर्मीको घटनाबारे स्थानीय प्रहरी प्रशासनले मुद्दा दर्ता गर्न नै आलटाल गरेको र दोषीलाई पक्राउ नगरेको भन्दै पीडित परिवारले दोषीलाई कारबाहीको माग गरी असोज 1 गतेदेखि नेपालगञ्जबाट पैदल यात्रा गरेको हो। पीडित परिवारले दोषीलाई कारबाही गर्न तथा दोषी उप कारबाही प्रक्रिया अघि नबढाउने जिल्ला प्रहरी कार्यालय बाँके एसपी श्यामकृष्ण अधिकारी र डीएसपी मधुसूदन नेउपानेलाई विभागीय कारबाही गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा धरना सुरु गरेको छ। प्रहरीले मुद्दा दर्ता गर्न जाने पीडित तथा महिला अधिकार कर्मीलाई दुर्व्यवहार गरेको राष्ट्रिय महिला अधिकार मञ्चकी केन्द्रीय सदस्य सकिना तेलीले बताउनुभयो। सीधा कुरा प्रश्न विचार यो हो। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। राष्ट्रपति हवाई उद्धार कार्यक्रमबारे दुर्गम क्षेत्रका जनप्रतिनिधिले जानकारी नराखेको पाइएको छ। सङ्खुवासभाको खाँदबारीमा भएको कार्यक्रममा जनप्रतिनिधिले दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको लागि हवाई उद्धार कार्यक्रमबारे अनभिज्ञता प्रकट गरेका हुन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गरेको दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको लागि हवाई उद्धार कार्यक्रमको प्रभावकारिता सम्बन्धी कार्यक्रममा भोटखोला गाउँपालिकाका पान्जाम भाष्य भोटेले कार्यक्रमबारे आफूलाई जानकारी नभएको बताउनुभयो। उहाँले विकट क्षेत्रमा कार्यक्रमबारे प्रचार गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव याम कुमारी खतिवड़ाले दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको लागि हवाई उद्धार कार्यक्रम सङ्खुवासभा लगायत 48 वटा जिल्लामा लागू भएको बताउनुभयो। धादिङमा बसको ठक्करबाट एकजना पैदल यात्रीको ज्यान गएको छ। रसुवाबाट काठमाडौँका लागि छुटेको बा 5/6151 नम्बरको बसले ठक्कर दिँदा धुनीबेसी नगरपालिका वडा नम्बर 7 का 40 वर्षका ज्ञान सागर लामाको ज्यान गएको प्रहरीले जनाएको छ। सप्तरीमा 6.5 लाख रुपियाँ भन्दा बढी मूल्य पर्ने चाँदीका गरगहना सहित एकजना पक्राउ परेका छन्। हनुमान नगर कङ्कालिनी नगरपालिका वडा नम्बर 1 भारदहमा जाँच गर्ने क्रममा मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 9 का उमेश विक पक्राउ परेका प्रहरीले जनाएको छ। विकको साथबाट 88 वटा पाउजु, 27 वटा ब्रासलेट लगायत 7 किलो चाँदीका विभिन्न गहना बरामद भएको प्रहरीले जनाएको छ। मेरो पनि भन्नु छ। परदेशमा बसेर घरदेशको दशैं सम्झना गरिरहेको समाचार उज्यालो अनलाइनमा पढेर ईश्वरी चापागाई लेख्नुहुन्छ। कतिजनाले त स्वदेशमा नै भएर पनि आफ्नै परिवारसँग दशैं मनाउन पाएका हुँदैनन्। के गर्नु, विडम्बना यस्तै छ। यो वर्ष मन नदुखाई परदेशमै भए पनि राम्ररी दशैं मनाउनुहोला। अर्को वर्ष पक्कै अवसर जुट्नेछ। भित्री भन्दा बाहिरी सुन्दरतामा बढी ध्यान दिएको शहरी क्षेत्रमा कुपोषण बढ्दै गएको खबरमा कमान सिंह पाखरिन लेख्नुहुन्छ। कुरा सही उठाउनुभयो। हरेक कुराको समस्या नै शहरमा हुने हो। बासी तरकारी, सागसब्जी, खानेकुरा लगायत सबैमा हेलचेक्राइ हुन्छ।
अनि धुवाधुलो, फोहोर, मानिसको भीडभाड सबै शहर केन्द्रित हुन्छन्। यी पक्षको गहिरो अध्ययन गर्दै न्यूनीकरणमा सरकार लागि पर्नु जरुरी छ। सिप सिक्न चाहनेलाई वैदेशिक रोजगार बोर्डको निशुल्क तालिमको समाचारमा नारायण रिमालको प्रतिक्रिया छ। कामका विषयहरू मन पर्यो, साँच्चै बहुउपयोगी रहेछन्। यी सिप सिकेर गाउँमा भए पनि अनि शहरमा भए पनि सिपले स्वावलम्बी बन्न सकिने रहेछ। धन्यवाद छ वैदेशिक रोजगार बोर्डलाई। यसै विषयमा मन्जिल सुनवार ट्विटरमा लेख्नुहुन्छ, तालिम लिएर सफल व्यवसायी बन्न धेरै लगानीमा पसल, होटल अनि अन्य व्यवसाय गर्न चाहनेलाई बोर्डले सहुलियत दरको ब्याज दरमा लगानी गर्ने पनि व्यवस्था ल्याइदिए हुन्थ्यो नि। केही गर्न चाहनेलाई ऊर्जा मिल्थ्यो। अनि विरोध खतिवडा स्वास्थ्य मन्त्री रामकुमारी झाँक्रीले शहरी विकास मन्त्री सहित मन्त्री परिषदले पूर्णता पाएको बारे इन्दिरा पौडेल र जयराम घरतीको प्रतिक्रिया छ। पाएको जिम्मेवारीले गुनासो गर्ने मौका होइन, तारिफ गर्ने अनि आशा राख्ने ठाउँ बनाउनुहोला। सबैमा शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। नेपाल दर्पणमा अब विदेशका खबर। उत्तरी अफगानिस्तानको कुन्दुजमा रहेको एउटा मस्जिदमा प्रार्थनाको समयमा भएको आत्मघाती आक्रमणमा कम्तीमा 50 जनाको ज्यान गएको छ। 100 जना भन्दा धेरै घाइते भएका छन्। अहिलेसम्म कसैले पनि आक्रमणको जिम्मा लिएको छैन। तालिबान प्रवक्ता जाबिहुल्लाह मुजाहिदले सिया धर्मावलम्बीको मस्जिदमा विस्फोट भएको बताउनु भएको छ। यस वर्षको नोबेल शान्ति पुरस्कार पत्रकारहरू मारिया रेसा र दिमित्री मुरातोभले प्राप्त गर्नुभएको छ। फिलिपिन्स र रुसमा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि साहसिक सङ्घर्ष गरे बापत उहाँहरूलाई यस वर्षको नोबेल शान्ति पुरस्कार प्रदान गर्ने घोषणा गरेको नोबेल समितिलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पुरस्कृत जोडीले शान्ति स्थापनाका लागि सङ्घर्ष गर्ने सबै पत्रकारको प्रतिनिधित्व गर्ने समितिले जनाएको छ। अमेरिकाले ताइवानी सैनिकलाई गोप्य रूपमा तालिम दिइरहेको खुलेको छ। चीनले ताइवानी सीमा क्षेत्रमा सैन्य गतिविधि बढाएको चर्चा भइरहेका बेला अमेरिकी दैनिक वाल स्ट्रिट जर्नलले विगत 1 वर्षदेखि अमेरिकाले ताइवानी जल तथा थल सेनालाई गोप्य रूपमा तालिम दिइरहेको खुलासा गरेको हो। ताइवानी सैनिकलाई तालिम दिन कम्तीमा 2 दर्जन अमेरिकी अधिकृत संलग्न रहेको पनि खबरमा उल्लेख छ। अब खेल खबर। पहिलो संस्करणको राष्ट्रिय ए डिभिजन फुटसल लिग उपाधि स्पोर्ट्स क्यासल पोखराले जितेको छ। शङ्खमूल फुटसललाई 4-2 ले हराउँदै स्पोर्ट्स क्यासलले उपाधि जितेको हो। पोखराको बहुद्देश्य कवर हलमा आज भएको फाइनलमा स्पोर्ट्स क्यासलका किशोर गुरुङले ह्याट्रिक गरे। यस्तै विजय गुरुङले 1 गोल गरे। शङ्खमूलका लक्ष्मण थापा मगर र मणि लामाले 1-1 गोल गरे। उपाधिसँगै स्पोर्ट्स क्यासलले 10 लाख तथा दोस्रो भएको शङ्खमूलले 5 लाख रुपियाँ प्राप्त गरेको छ। पोखरामा भएको लिगमा 10 टोली सहभागी थिए। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा अहिले 2 खेल भइरहेका छन्। सनराइजर्स हैदराबाद र मुम्बई इन्डियन्स आबुधाबीमा तथा रोयल च्यालेन्जर्स बेङ्गलोर र दिल्ली क्यापिटल्स दुबईमा खेलिरहेका छन्। आबुधाबीमा टस जितेर पहिला ब्याटिङ गरिरहेको मुम्बईले ताजा अवस्थामा 8 ओभर 2 बलमा 1 विकेट गुमाएर 113 रन बनाएको छ। 13 खेलमा 12 अङ्कका साथ मुम्बई अङ्क तालिकाको 6औं स्थानमा छ भने समान खेलमा 6 अङ्क जोडेको हैदराबाद पुछारमा छ। त्यस्तै बेङ्गलोरसँगको खेलमा टस हारेर पहिला ब्याटिङ गरिरहेको दिल्लीले ताजा अवस्थामा 9 ओभर 2 बलमा बिना विकेटको क्षतिमा 79 रन बनाएको छ। 13 खेलमा 20 अङ्क जोडेको दिल्ली तालिकाको शीर्ष स्थानमा छ। समान खेल खेलेको बेङ्गलोरको 16 अङ्क छ। बेङ्गलोर तालिकाको तेस्रो स्थानमा रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्रीमा देउवा नियुक्त भएको झण्डै 3 महिनापछि मन्त्री परिषदलाई पूर्णता। आज 18 जना मन्त्री नियुक्त, केही मन्त्रीहरूको जिम्मेवारी हेरफेर। पिक समयमा नचलाउने शर्त राखेर उद्योगलाई थप विद्युत दिइने, विद्युत आवश्यक भए तत्काल आवेदन दिन प्राधिकरणको आग्रह। नेपालमा कोरोना विरुद्ध खोपयोग्य जनसङ्ख्याको 32% पूर्ण मात्रा खोप लगाए। काठमाडौँ उपत्यकामा पूर्ण मात्रा लगाउनेको सङ्ख्या 74% पुग्यो। अफगानिस्तानमा मस्जिदमा आत्मघाती आक्रमण, कम्तीमा 50 जनाको ज्यान गयो, 100 भन्दा धेरै घाइते। र पहिलो संस्करणको फुटसल लिग उपाधि स्पोर्ट्स क्यासल पोखरालाई। आइपिएल क्रिकेटमा हैदराबाद र मुम्बई तथा बेङ्गलोर र दिल्लीको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।